स्वागत छ भाइ बहिनीहरुले नेपाल म्याथ्समा। हामीहरुले क्लास 10 को अप्सन म्याथ्ससँग रिलेटेड ट्रान्सफर्मेसनमा सोधिने लङ क्वेशनहरु डिस्कस गरिरहेका छौं, जसमा हामीहरुको टाइप 1 मा डिस्कस गरिरहेका छौं। हामीहरुले टाइप 1 मा हामीले के क्वेशनहरु डिस्कस गर्यौं र आज हामी फेरि पनि टाइप 1 मा नै छौं अहिलेसम्म। सो टाइप 1 मा हामीहरुले डिस्कस गरिरहेका छौं। त्यसमा मैले फेरि एउटा क्वेशन लिएको छु, जसमा यो क्वेशनमा हामीले के भनेको छ भने हामीले एउटा ट्रायंगलको भर्टिसेसहरुको कोअर्डिनेट्सहरु गिभन छ। जस्तै हामीहरुलाई भर्टिसेसहरु एबीसी ट्रायंगल एबीसी छ, जसमा हामीहरुलाई ए को कोअर्डिनेट दिएको छ 1, 2, बी को कोअर्डिनेट दिएको छ 4, -1 र त्यसैगरी सी को कोअर्डिनेट दिएको छ 2, 5 भनेर। र त्यसैगरी यो कोअर्डिनेट्सहरुलाई यो ट्रायंगललाई के ट्रायंगल एबीसी लाई रिफ्लेक्ट गरिएको छ सक्सेसिभली, यानी कि एक पछि अर्को गरेर x = 5 लाइनमा रिफ्लेक्सन गरिएको छ र त्यसपछि लगत्तै y = -2 भन्ने लाइनमा पनि यसको रिफ्लेक्सन गरिएको छ। सो फाइन्ड by stating coordinates and graphically represent the images under these transformations भनेर भनेको छ। हामीहरुले कोअर्डिनेट्सहरु रिफ्लेक्ट कसरी भइरहेका छन् हामीले कोअर्डिनेट्समा पनि देखाउनु पर्ने छ फर्मुला युज गरेर, र त्यसैगरी हामीहरुले यसलाई ग्राफमा पनि प्लट गरेर देखाउनु पर्छ भनेर भनेको छ क्वेशनले। सो हामीहरुले state also the single transformation given by the combinations of these transformations भनेर भनेको छ। र हामीहरुको सिंगल ट्रान्सफर्मेसन कस्तो हुन्छ त्यो पनि लेख भनेको छ फाइनलले। सो सुरु गर्छौं हामी यो क्वेशनलाई डिस्कस गर्नको लागि। सो फर्स्ट अफ अल हामीलाई कोअर्डिनेट्सहरु गिभन छ, पहिले त्यो लेखौं। हियर the vertices of triangle ABC whose coordinates are coordinates are A 1, 2, B 4, -1 and C is equals to 2, 5 भनेर दिएको छ। र यसलाई हामी we know x = 5 लाइनमा हामी रिफ्लेक्सन गर्छौं। फर्स्ट अफ अल we know that the reflection in x = 5 gives object। जस्तै यदि हामीहरुको object x, y छ भने हामीहरुको रिफ्लेक्सन इन x = 5 भन्ने लाइनमा हामीहरुको इमेज कस्तो हुने भयो त, इमेज हुने भयो हामीहरुको 2 * 5 - x, y हुन जान्छ। देन यो भनेको हामीहरुको हुने भयो 10 - x, y 10 - x, y भनेको हामीहरुको इमेज x = 5 लाइनमा रिफ्लेक्सन गरियो भने फाइनल इमेज हुने भयो। देन कोअर्डिनेटहरुलाई रिप्लेस गरौँ। अब त्यसैगरी a 1, 2 को कोअर्डिनेट कस्तो हुने भयो त अब त्यसो भए। देन यसको कोअर्डिनेट हुने भयो हामीहरुको a' 10 - x यानी कि 10 - 1 9। देन y सेम एज इट इज छ y हामीहरुको, र यो हामीहरुको रिफ्लेक्सन इन x = y x = 5। देन b कोअर्डिनेट भनेको हामीहरुको छ 4, -1। देन रिफ्लेक्सन x = 5 लाइनमा को कोअर्डिनेट हुन जाने भयो हामीहरुको b' को 10 - x यानी कि 10 - 4 6। y हामीहरुको एज इट इज छ। c को कोअर्डिनेट हामीहरुसँग 2, 5 2,
5. Then reflection in x is equal to 5 में 3 dash भनेको हामीहरुको जान्छ 10 minus x and 10 minus 2 8 comma y हामीहरुको as it is छ 8 comma 5. So again reflection in y is equals to 2 हामीहरुले फेरि reflection in y is equals to 2 मा गर्दा y is equals to 2 भन्ने लाइनमा गर्दा gives object is x comma y छ भने यसको reflection in y is equals to 2 मा के हुन्छ होला त y is equals to 2 मा हामीहरुको image भनेको हुन जान्छ x comma x as it is हुने भयो र y मा हामीहरुको 2 into minus 2 minus y then यो भनेको हामीहरुको x as it is छ minus 4 comma minus y भयो. Then हामीहरुको a dash छ हामीहरुसँग 9 comma 2 र त्यसैगरी b dash छ हामीहरुसँग 6 comma minus 1. Then हामीहरुसँग c dash छ 8 comma 5. d dash छ हामीहरुसँग 8 comma 5. हामीहरुको रिफ्लेक्सन गराउनु पर्ने छ हामीहरुको त्यसमा a double dash भनेको हामीहरुको कोअर्डिनेट हुने भयो यसको लागि x as it is 9 then minus 4 minus 2 यानी कि minus 6 then a double dash पछि b double dash मा हामीहरुको कोअर्डिनेट हुने भयो 6 यानी कि x कोअर्डिनेट as it is minus 1 then minus minus plus minus 4 plus 1 यानी कि minus 3 जो हामीहरुको reflection in y is equals to 2 reflection in y is equals to 2 then reflection in y is equals to 2 मा हामीहरुको c double dash कस्तो हुने भयो 8 comma हामीहरुको plus 5 चाहिँ minus 5 minus 4 minus 9 हुने भयो यो भयो हामीहरुको कोअर्डिनेटहरुको रिफ्लेक्सन. Then हामीहरुको यहाँ हेर्दा thus the graph of the combined transformation in is the single transformation as कस्तो हुन्छ ग्राफ बनाएर हेर्छौं हामी then we will write हामीहरुको ग्राफको लागि यो हामीहरुको x एक्सिस र यो y एक्सिस र यहाँ छ हामीहरुको ओरिजिन. फर्स्ट अफ अल हामीहरुको ऑब्जेक्ट हामी ड्रा गरौँ. ऑब्जेक्ट हामीहरुको 1 comma 2 भनेको यहाँ पर्ने भयो र यो भनेको मेरो a हो 1 comma 2 र त्यसैगरी b भनेको 4 comma minus 1 1 2 3 4 comma minus 1 b भनेको भयो हामीहरुको 4 comma minus 1 र त्यसैगरी c 2 comma 5 2 comma 1 2 3 4 c भनेको हामीहरुको 2 comma 5 then
ट्रायंगल भन्नुभयो ABC ट्रायंगल ABC सो हामीहरुको x is equals to 5 x is equals to 5 भन्ने लाइनमा हामीहरुले यसलाई रिफ्लेक्ट गराउनु पर्ने छ सो हामीहरुको x is equals to 5 भन्ने लाइन कहाँनिर पर्छ पहिले थ्योरम 1 2 3 4 5 x is equals to 5 भन्ने लाइन हामीहरुको लाइनको परेर हैन x is equals to 5 भन्ने लाइनबाट यो लाइन भन्छ हामीहरुको ओरिजिनको लाइन यानी कि y एक्सिस को लाइन हुँदा यसको थ्रु हामीहरुले रिफ्लेक्ट गराउनु पर्ने छ यानी कि a डैश भनेको हामीहरुको 9,2 1 2 3 4 5 6 7 8 9 1 2 हामीहरुको यो हुनुभयो 9 8 डैश भनेको हामीहरुको 9,2 and त्यसैगरी b dash हुने भयो हामीहरुको 6, -1 6, -1 यो भयो हामीहरुको b dash 6, -1 र त्यसैगरी c छ हामीहरुको 8,5 1 2 3 4 5 c dash हामीहरुको 8, र ट्रायंगल हामीहरुको हुने भयो then त्यसपछि ट्रायंगल a dash हामीहरुको यहाँ b dash भनेको 6, -1 र त्यसैगरी c dash भनेको छ हामीहरुको कम्बिनेसन 8, 5 यो भयो हामीहरुको ट्रायंगल a dash b dash c dash र त्यसैगरी a double dash b double dash c double dash हामीहरुको रिफ्लेक्ट गर्दा यो y is equals to 2 भन्ने लाइनमा रिफ्लेक्ट गराइएको छ 1 2 यो भयो हामीहरुको y is equals to 2 भनेर यो भयो हामीहरुको y is equals to 2 र यो भयो हामीहरुको x is equals to 5 हैन त देन अब यहाँ हामीहरुको कोर्डिनेट भनेको छ 9, -6 9, -1 2 3 4 5 6 यो भयो हामीहरुको a double dash 9, -6 र त्यसैगरी हामीहरुको b भन्ने point छ 6, -3 1 2 3 6, b double dash छ हामीहरुको 6, -3 then c छ हामीहरुको 8, -9
8, minus C double dash 8, minus 1. हामीहरूको फाइनल्ली यो भयो हामीको A dash B dash C dash ट्रायंगल B dash B dash C dash र त्यसै गरी हामीहरू अर्को ट्रायंगल बन्ने भयो यहाँ हामीहरूको फाइनल इमेज भनेको ट्रायंगल छ हामीहरूको A double dash B double dash C double dash first of all हामीहरूको फाइनल इमेज र यहाँ हेर्दा हामीहरूको इमेज को ट्रान्सफर्मेसन कस्तो भयो त यहाँ हेर्दा हामीहरूको हाफ टर्न भएको छ अबाउट 5, -2 हामीहरूको 5, -2 भनेको यो पोइन्ट भयो 5, -2 मा हामीहरूको हाफ टर्न भएको छ ऑब्जेक्ट हामीहरूको जुन एबीसी ऑब्जेक्ट छ अबाउट ओरिजिन जस्तै हामीहरूको ओरिजिन यहाँ 0,0 थियो यहाँ अब हामीहरूको ओरिजिन भनेको 5, -2 ओरिजिन मान्ने हो भने यसको थ्रु हामीहरूको ऑब्जेक्ट के भएको छ त हाफ टर्न भएको छ यानी कि सिधै 180 डिग्री हाफ टर्न भएको छ भनेर हामी यहाँ लेख्न सक्छौं एज हामीहरूले यहाँ एज हाफ टर्न अबाउट half turn about 5, about origin भन्छ minus